Hello guys, what's up? So everyone, so welcome back to my YouTube channel. So आज हामी टपसँग हैन स्विमिङ खेल्न जाँदैछौँ। So अब यहाँ स्विमिङ खेल्न नजिक कति अस्ति भन्छु गाइस 2-3 मिटर मात्रै हो। So भाइले आउँछ भने चाहिँ कुसाङ भाइ अब कुसाङ भाइ अब मैले बिर्सेँ। So आउँछ होला किदैन रिसमा हैन त्यही हो। अनि अब हामी स्विमिङ यही हो नजिकै हो होटल ओल्लाबा भन्ने ठाउँ हो। मेरो घरबाट 500 मिटर कति छ कति हिँड्दै आयो भने 3 मिनट 4 मिनट साइकलमा आयो भने 1 मिनटै जग्गा छ हैन त्यही हो। अब चाहिँ हामी स्विमिङ खेल्नु पर्ने हुन्छ। सो गर्मी लास्ट छ एकदम गर्मी हामी स्विमिङ यो हो त अनि यता हामी छ त्यही हो। अब भएन अब हामी स्विमिङ खेल्छौँ इन्जोय गर्छौँ। अस्ति खेलेको अब फेरि खेल्ने होइन स्विमिङ चाहिँ म सिक्दैछु। अब आज म पुरै सिक्नेवाला छु। सिकिन्छ थाहा छैन कति सिकिन्छ तर 100%मा 90% चाहिँ सिक्ने हो होइन। ल फाइनल होटल आइपुग्यौँ। होटल अब यस्तो छ यहाँ चाहिँ होइन दामी ठाउँ छ। यता पुरै बसेर इन्जोय गर्न सक्नुहुन्छ। यता टक्क काउन्टर छ यता टक्कसँग स्विमिङ खेल्ने ठाउँ छ। वेटी स्विमिङ पुल छ यहाँ होइन। स्विमिङ पुलमा यस्तो छैन यो के बोर्ड लगाएको छ यतामा दाइ हुन्छ। स्विमिङ पुलमा कोही छैन होइन फोहोर छ। ल दाइ सर हामी फेरि स्विमिङ पुल आइसक्यौँ स्विमिङ खेल्नलाई मस्तसँगले। फेरि स्विमिङ पुल यही हाम्रो फेभरेट नजिकको राम्रो होइन हरियाली एरिया हो होइन दामी छ अति बाबा। यहाँ चाहिँ अब शीतल छ मेन यही हो कि रमाइलो टक्क यहाँ शीतल छ होइन। टक्कसँगले यहाँ बस्यो गर्मी नहुने जतिसुकै घाम लागोस् गर्मी यहाँ कहिले हुँदैन होइन। अब बजार नभएको चाहिँ होइन घाम लागेर यहाँ त रुख्छ नि त माथि होइन अनि शीतल के लास्ट शीतल हुने दामी हुन्छ होइन त्यही हो। आज बवाल हुनेवाला छ स्विमिङ फेरि आज चाहिँ त्यस्तै हुन्छ। भिडियो साइक्लिङको त्यति अब भिडियो आज हुँदैन होला सायद भयो भएन ठिकै छैन। सो लेट्स गो आइरन स्विमिङ खेलिराखेको भेट्यौँ त गाइस। सो गाइस अहिले चाहिँ हामी टक्कसँग रेडी भइसक्यौँ स्विमिङको लागि होइन। टक्कसँगले सबैजना दुईजना खेलिसक्यो होइन मुसाबाट त्यही हो। अब चप्पल माथि राख्नुपर्छ होइन यहाँ चप्पल म चप्पल शीतल राख्छु भरि तातो हुन्छ म राखिदिन्छु। त्यही अब स्विमिङ खेल्ने हो होइन। गर्मी लास्ट गर्मी थियो अब यहाँ पानी बसेपछि गर्मी त हुँदैन होइन। भर्न अब नुहाएर आउनुपर्छ अनि यस्तो सफा छ यता फोहोर त यतामा खेल्न सक्दिनँ अहिले म। सो गाइस होइन आज चाहिँ म जसरी पुरी खेल्न सिक्ने भने क्या हेरौँ कति सकिन्छ होइन। घाम चाहिँ लास्ट लागेको छ अब डरिन्छ जस्तो लाग्यो होइन डरेको छ तर त्यही हो। अब स्विमिङ खेल्न सिक्नु भयो नि त होइन। अब दुईजना चाहिँ जाने कुसाङ भाइ पनि आउँछु भने त कुसाङ भाइ आएन। खुट्टा चलाएन भने उल्टो कुद्दाखेरि कस्तो हुँदो है पानी खुट्टा चलाएन भने खुट्टा चलाइरहेको छु। सो गाइस हामी टक्क पुरी सुरी खेल्यौँ होइन स्विमिङ खेल्यौँ अनि अहिले चिल भएछ होइन। स्विमिङ खेलेर पुरी शीतल भएछ। घाम चाहिँ फेरि कडा लाग्छ घाम चाहिँ डेन्जर घाम लाग्छ अनि स्कुटी दिँदैछ त होइन त्यही हो। अब हामी स्विमिङ खेल्यौँ अब हेरौँ कस्तो हुन्छ ब्लग होइन। अब अझै अब के भेटिन्छ होइन साइक्लिङको ब्लग अब पनि अब आउँछ दामी खाले अब आउनेसँग होइन। अब हामी शनिबार हामी रोदा जाने होइन रोदा जाने प्लान छ। म अहिले रिभ्यू गरेँ होइन हामी रोदा जानेछौँ अनि होइन। अब फेरि सुरु हामी फेरि अब अर्को माता भन्छ होइन आफै त देखाउनु लागेको माता आन्टीलाई माता भन्छ देखाउनु लागेको। अब दुईजना कुरा मिल्यो भने चाहिँ अब हेरौँ यो विश्वास गर्न मिल्छ होइन त्यही हामी जाने हो जहाँ भने तर अब सिनारी गरिदिन्छ। म त्यहाँ टायरमा आउँछु यहाँ टायर पम्प ट्युब पम्प चाहिँ भएको थियो अनि अब त्यो म बनाउँछु होइन। यहाँ ट्युबहरू छ यसलाई म होइन बनाउँछु। हो ठुलो पम्प छ कि यहाँ ठुलो पम्प छ म देखाउँछु पम्प चाहिँ कहाँ छ भने लम्बा हान्दैछ कि अस्ति मैले देखेँ गाडी यहाँ चाहिँ स्नेक बाइट हान्दैछ कि यसरी यहाँ हेर्ने यस्तो हान्दैछ स्नेक बाइट अनि यता छ अनि यता हुन्छ कि उल्टोपट्टि यसको यतापट्टि पनि छ कि यस्तो छ। अब यो त टालिनु पर्ने खासमा हेरौँ कति टालिन्छ होइन।
सो अब पम्चर म बनाउँछु सो हेर्नु त गाइस सो चाहिँ ह्याक्छु है यसले चाहिँ अब होइन अहिले चाहिँ अब यहाँ कहाँ पम्प छ त्यो ठाउँमा चाहिँ होइन खोताल्नु पर्ने हुन्छ होइन सो चाहिँ ह्याक्छु है अब यसले चाहिँ टक्क के गर्नुपर्छ भने यहाँ यस्तो छ पम्चर यो पम्चर छ यसलाई चाहिँ अब यसरी राखेर यसलाई होइन यो पम्प राखेर यसलाई यस्तो गर्नुपर्छ पक्रेर होइन यसलाई पक्रेर यहाँ पुरै यसरी घोटेर्नुपर्छ किनभने अब डाँडा टास्नु पर्दैन यसलाई पुरै यसरी घोट्नुपर्छ वरिपरि यसरी घोट्ने क्या सो म रगडेर यस्तो भइसक्यो होइन यसलाई रगडेर यस्तो भइसक्यो अब यसलाई चाहिँ अब मासु टक्कर ग्लु हाल्नुपर्छ अब होइन यहाँ गम छ यो स्टिकर हो यो प्याच किट भन्छ र होइन अनि चाहिँ सुलेसन भन्छ गम अब यहाँ गम छ होइन टक्क यसले चाहिँ यस्तो पम्चरहरू सब चाहिँ हामी आफै यो पम्चरहरू छ सब यस्तो पम्चरहरू सब हामीले घरमै बनाउँछौँ आफै घरमा होइन सब सामान हुन्छ नि त किनभने अब ट्रेल सेलमा कहीँ पम्चर भयो भने आफैले खोलेर बनाउनुपर्छ होइन सो त्यही हो त्यतिखेर चाहिँ अनिसँग ट्युब थियो त्यसमा हालेँ होइन अब चाहिँ यसलाई म टक्कसँग यहाँ गम हाल्नुपर्ने हुन्छ सो अब गम चाहिँ यसलाई यसरी हाल्नुपर्छ यहाँ यस्तो गरेर टक्क सुरुमा एकपट्टि हाल्ने हो अनि अर्को साइडमा हालिने फेरि यतिको हालिने अब यसलाई सुक्नु दिनुपर्छ सो सुकेपछि अब सुक्छ यो सुकेपछि यसलाई यस्तो गर्नुपर्छ यतिकोस् यहाँ सुकोस् अनि यो सुकेपछि म फेरि यसलाई टक्कसँगले सुक्छ हेर्ने हो अनि सुकेपछि अब यसलाई म यो प्याज किट हालिदिन्छु एउटा खोल्छु यति चाहिँ प्याज किट टन्ने छ प्याज किट मेरो लागि अब त्यही हो अब यो एउटामा हाल्छु होइन ल्याएर यसरी खोल्ने हो ल्याएर यसरी खोल्नुपर्छ होइन सुकिसक्यो अलरेडी अब सुक्न सुकिसक्यो ल फाइनली सुक्यो भने गाइस अब यसलाई टक्कसँग यस्तो गर्ने यसलाई यस्तो गर्ने अनि ल भयो होइन अब यसलाई ट्याक्कैसँगले भइसक्यो ल यति गयो भने यसको काम त माप भयो अब यो राम्रो टाँस्यो क्या यो होइन यतिको पछि अब यसलाई निक्लिने डर हुँदैन अब मैले यताबाट घोटेको छु यता पनि अब यसरी टाल्छु म अनि यसको ड्रोन जुन भयो नि त्यो पचार भएको यो ट्युब चाहिँ अनि बनाएको थिइनँ अब मैले खोलेर फेरि मेरो चक्कामा हाल्छु होइन यो चाहिँ 26 को छ मेरो 27 को हो ल फेरि यस्तो गर्नुपर्छ है पम्चर चाहिँ आफै घरमा बनाउनु सक्नुहुन्छ सबैले इट्स इजी टु पम्चर बनाउनु होइन इजी नै छ पम्चर बनाउनु त्यति गाह्रो छैन यो पम्चर बनाउनु लास्ट इजी छ क्या यो पम्चर बनाउनु लास्ट इजी नै हो यसो निकाल्नु भन्नुहुन्छ अब सुकिसक्यो अलरेडी हेरे पनि यसलाई पनि यहाँ टक्कसँगले यसो गर्ने ल फाइनल्ली पम्चर बनिसक्यो होइन मेरो पम्चर भइसक्यो अब यसलाई साइकलमा चक्का खोल्छु अब हालिदिन्छु गाइज हेलो गाइज निश्चलको गोप्रोमा हामी ब्लग बनाउँदैछौँ गाइज हिरो देखिरहेको छ मलाई बनाउँदैन आउनु फेरि भिडियो बनाउनु पर्दैन हो स्कुलबाट आउनु बित्तिकै तिमी के गर्ने हो तिमीलाई अब यो भिडियो चाहिँ अब प्रिन्सिपललाई यहाँ आउनु गाइजहरू यहाँ हाम्रो यो के अरे तिमीलाई धेरै मोबाइल खेलाउने बाबाआमालाई टेर्दैन अरू त हो तिमीलाई यो भिडियो अब प्रिन्सिपललाई देखाइदिने अब हामी सुगाइदैन अहिले त हामी टक्कसँगले जानु लागि बजार अब एमटिभी अनिस म मेरो दोस्त होइन अनि हाम्रो कुसाङ भाइसँग जानु लाग्यो सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ नाउ सी इन माई नेक्स्ट भ्लग अहिले चाहिँ हामी रेडी गरिरहेको
आर्को ट्रेल अघि र आएको लास्ट जिउ गलेको छैन एकदम अनि भग उठेको गलेर 2 घन्टा जति सुतेँ होइन उठेँ सो अब चाहिँ म होइन त्यही हो म त एक दिन ग्याप गरेर भिडियो हालिदिएको छु होइन सधैँभरि एक दिन मेरो ग्याप हुन्छ भिडियोमा चाहिँ अनि त्यही बिकज आई क्यानट अपलोड डेली भिडियो क्या होइन एकदम मेहनत चाहिन्छ होइन अनि मेरो अलिक कलेज पनि लाग्छ नि त अनि टाइम छैन सो म अब एक दिन ग्याप गरेर आउँछ मेरो भिडियो त्यो पनि कतिको पोसिबल छ थाहा छैन अब म पोसिबल छ छैन म नेक्स्ट भिडियोमा अपलोड दिइहाल्छु सो थ्याङ्क यू सो मच फर वाचिङ टिल नाउ सो बाई बाई सो सी यु इन माई नेक्स्ट ब्लग